सो गाइज यो नि होइन डडेलधुरा बजार सुरुवात यहाँदेखि हुन्छ होइन। केरा कसरी हो? केरा 150 150 हजुर किलो ल मेरो बोरा त्यही छ मैले आउँछ है। यहाँनिर चाहिँ घमासान देउडा चलिरहेछ होइन सुदूरपश्चिमेली। अनि यो बस चाहिँ बजाङदेखि आएको अगाडि जाँदैछ होइन। अनि मैले खाना पनि लिएँ होइन। मैले यहाँको स्ट्रिट फुड पनि देखाउने छु हजुरहरूलाई कि रोडको अवस्था अलि फराकिलो गर्नलाई सायद यो ठाउँ ठाउँमा काम चलिरहेछ जस्तो लाग्दैछ पनि देखाउने छु होइन। जेरी चाहिँ मजाको रहेछ। 100 रुपैयाँ प्लेट सर्भ गरिरहेको छ। नमस्ते गाइज, वेलकम ब्याक टु द च्यानल। म अहिले चाहिँ ठ्याक्कै यो डडेलधुरा बजारनिर छु होइन। आज यतातिर एक्सप्लोरिङ गर्ने कोसिस गरिरहेको छु। हजुरहरूलाई यहाँको बजार लगायत सबै कुराहरू देखाउने कोसिस गर्नेछु होइन। भिडियोलाई लास्टसम्म हेरिदिनु होला। यहाँको बजारहरू यस्तो छ होइन। यो चाहिँ पार्किङ एरिया होइन। उता बस पार्कमा चाहिँ नअटाएर यता रोडतिर पार्किङ गर्ने गरिन्छ डडेलधुरा जिल्लामा होइन। यो जीवहरू चाहिँ डोटी अनि बैतडीहरू अनि यतातिरबाट आएको यहीँको लोकल जीवहरू हुन्छ यसमा चाहिँ। यहाँनिर मान्छेको घुइँचो छ होइन। यो पिपल चौतारा हो, यो मान्छे बस्ने ठाउँ होइन। यहाँनिर अटोहरू पार्किङ गरिरहेछ। आज चाहिँ यहाँ डडेलधुरा जिल्लामा चाहिँ गौरा पर्वको फेस्टिभल, अब हाम्रो सुदूरपश्चिमको मेन फेस्टिभल हो यो चाहिँ होइन। यसको लागि चाहिँ यहाँ प्रोग्राम गरिरहेछ यहाँ डडेलधुरा जिल्लामै। अनि त्यही भएर मान्छेहरूको घुइँचो लागिरहेछ उतातिर होइन। यतातिर चाहिँ यो पसलहरू मैले यहाँ सुरुवातदेखि नै यो पुरै बजार देखाउने छु होइन। हजुरहरूलाई चाहिँ यो यहीँदेखि स्टार्ट हुन्छ होइन। यो डडेलधुरा जिल्लाको बजारहरू चाहिँ यहीँदेखि स्टार्ट हुन्छ। यहाँनिर चाहिँ खुर्सानी सुकाइरहेछ भुइँमा होइन। अनि गाईहरू पनि यहाँनिर छ। यहाँबाट चाहिँ तल हुन जाने बाटो होइन। तारा मन्दिर देखिरहेछ होइन। आज चाहिँ यताको गौरा पर्व होइन। भोलि हो खास चाहिँ गौरा चाहिँ। आज चाहिँ यहाँ अलि प्रोग्राम राखिरहेको रहेछ। म पनि भर्खर धनगढीबाट आएको, अहिले एकछिन म यहाँ नै यहीँ उत्रेको अर्को बसमा। कसरी हो त्यो दुध अनार अनार 350 स्याउ 200 400 पनि छ स्याउ। ल एकदम बढी हिसाब शुद्ध हुन्छ हुन्छ। केरा कसरी हो? केरा 150 150 यो साइडमा चाहिँ सबै यो फल फ्रुट्सको ठेलाहरू रहेछ होइन। के भन्छ खोकाहरू छ होइन। पसलहरू भनौँ न सबै होइन। यहाँनिर चाहिँ यो त्यही छ सबैमा भनौँ न। अब जसकोमा पनि त्यही एप्पलहरू बनानाहरू छ होइन। त्यही अब जे भए पनि सबैमा एउटै पाइरहेछ होइन। यतातिर चाहिँ यो हुँदो रहेछ। गाडीमाहरू पनि बेचिरहेछ होइन। माथि गयो भने अलि माथि पुरै बजार देखाउने छु हजुरहरूलाई म चाहिँ होइन। भिडियोलाई चाहिँ स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला। म डडेलधुराको पुरै बजार देखाएर होइन यहाँको स्ट्रिट फुडहरू सबै कुराहरू एक्सप्लेन गर्ने कोसिस गर्नेछु होइन। कसरी हो जेरी? हजुर किलो ल मेरो बोरा त्यही छ मैले आउँछ है। यो गौराको प्रोग्राम भइरहेछ होइन, गौरा पर्वको। अनि यहाँनिर मान्छेको भेला छ। माथिबाट माइकबाट पनि होइन बोलिरहेछन्। सायद एफएमहरूको मान्छेहरू पनि होला यसमा सायद होइन। जानकारी मिलेको छ। अब एकैछिनमा प्रतिस्पर्धात्मक रूपमा एउटा कार्यक्रम अगाडि सञ्चालन हुने रहेकोले सम्पूर्ण सवारी साथीहरूलाई यस बस पार्कभन्दा अन्यत्र पार्किङ गरी सहयोग गरिदिन अनुरोध छ। सम्पूर्ण सवारी चालक तथा सहचालक गौरा महोत्सवको दोस्रो दिन प्रतिस्पर्धात्मक रूपमा
यहाँनिर चाहिँ खेल भइरहेछ होइन, सुदूरपश्चिमेली खेल भइरहेछ गौराको। अब गाइज म यहाँबाट लागेँ भित्रतिर होइन। अब म यो डडेलधुरा पुरै बजार देखाउँदैछु होइन। यहाँबाट म माथि जाँदैछु होइन, बाग बजार भन्छ यसलाई चाहिँ होइन। अनि यहाँनिर चाहिँ हाम्रो बस पार्क भयो, यो भित्र ठाउँ नभएर उता रोडतिर पनि गाडी राख्ने गरे हुन्छ होइन। यस्तो छ यहाँनिर। प्रायः यहाँबाट गाडी जाने भनेको धनगढी महेन्द्रनगर होइन। अनि ठुल्ठुलो गाडीहरू काठमाडौँतिर पनि जान्छ, त्यही हो। दार्चुला, बैतडी र बझाङदेखि आएको गाडी पनि यहीँ भएर जान्छ होइन। धनगढी, काठमाडौँ जहाँ गए पनि यहीँ भएर जाने हो, डडेलधुरा भएर। अनि अलिक तल गयो भने सिकाउले भन्ने ठाउँ छ, त्यहाँ गयो भने टोटी अनि अछाम बाजुराको बसहरू पनि त्यतैतिर मिल्छ होइन। यो चाहिँ मेन रोड नै होइन, हाम्रो डडेलधुरा चौथो जिल्ला हो यताबाट। यहाँनिर यस्तो छ यो बजार एरिया, सबै बिल्डिङहरू भयो होइन। यस्तो छ यहाँको भ्यू, बिल्डिङहरू यस्तो छ होइन। पुरानो रोड त त्यति खासै राम्रो छैन, अब मर्मत भइरहेछ कि खै के हो अब होइन। यस्तो छ यहाँनिर। प्लेनको साउन्ड आउनु होला। यो चाहिँ महेन्द्रनगर मेलौली होइन। मेलौली भनेको चाहिँ बैतडी जिल्लामै पर्छ, वहाँ जाने गाडी हो यो। यतातिर रोडको चाहिँ त्यति फराकिलो छैन होइन, ट्राफिक चाहिँ धेर नै हुन्छ होइन। अब सायद बनाउँदैछन् होला यतातिर, हेर्दाखेरि बिल्डिङहरू तोडिरहेछ कुनै ठाउँमा होइन। गौरा पर्व भएर आज चाहिँ मान्छेहरू आवत जावत धेरै भइरहेछ यतातिर चाहिँ होइन। यस्तो छ है डडेलधुरा बजारको स्थिति चाहिँ होइन। रोड बनिरह होला सायद, त्यस्तै लाग्छ मलाई, खासै एक्ज्याक्टली थाहा भएन होइन। यस्तो छ। नाली सिस्टम पनि नरहेछ कि क्या हो यतातिर होइन। बनिरहेछ होला, अब बिस्तारै बन्छ होला, टाइम लाग्छ होइन। यहाँनिर यस्तो छ। यहाँनिर चाहिँ मन्दिर छ होइन। अनि योभन्दा अगाडिसम्म गएर म देखाउने छु होइन। यहाँनिर चाहिँ मन्दिर भयो होइन। यहाँबाट स्ट्रिट हिँडेर गयो भने चाहिँ अगाडि तुफान डाँडा आउँछ होइन। 5 मिनट लाग्छ सायद यहाँबाट हिँडेर होइन। अनि त्यो यहाँको ठुल्ठुलो हस्पिटलहरू, त्यो उयोहरू सरकारी त्यतै छ होइन, तुफान डाँडामै। अनि त्योभन्दा अगाडि चाहिँ पोखरा भन्ने ठाउँ आउँछ। अनि त्यसपछि माथि गयो भने अनि खस्र्या खान आउँछ। अनि त्यहाँभन्दा पछाडि चाहिँ बैतडी जिल्ला स्टार्ट हुन्छ होइन। यता साइडतिर चाहिँ माछापुच्छ्रे ब्याङ्क रहेछ होइन। अनि पसलहरू छ मुनि, अन्डरग्राउन्डमा पनि रहेछ यतातिर होइन। अहिले पाक्ने हो। यो गाडी चाहिँ बैतडीदेखि आएको होइन, धनगढी जाने हो जगन्नाथ लेखिरहेछ होइन। धनगढी सुन्दर सुदूरपश्चिम महाकालीको जति चाहिँ सबै महेन्द्रनगर जान्छ होइन। अनि चाहिँ सुदूरपश्चिम यातायात चाहिँ धनगढी जान्छ होइन। यहाँनिर चाहिँ यस्तो छ, यहाँ बनिरहेछ कि रोडको अवस्था अलि फराकिलो गर्नलाई सायद यो ठाउँमा काम चलिरहेछ जस्तो लाग्दैछ होइन। यस्तो छ डडेलधुरा बजार गाइज। अब भोक पनि लागिसक्यो होइन। अब होटल खोजिरहेको छु खाना खानलाई होइन। नेपाली थाली खाने हो, दाल भात। हेरौँ अब यहाँनिर अनलिमिटेड।
यो बस चाहिँ धनगढीदेखि आएको होइन, कर्णाली रिभर भनिरहेछ होइन। यो बजाङ जाने हो यो गाडी चाहिँ होइन। यहीँ डडेलधुरा भएर जान्छ, खोडफे भएर होइन, बैतडीको खोडफे भएर जान्छ यो चाहिँ। यस्तो छ गाइज होइन, अलि ट्राफिक। मलाई चाहिँ यो जेरी एकदम राम्रो लाग्यो होइन। यो जेरी चाहिँ मैले किनिरहेको छु, नेपाली 50 रुपियाँको किने मैले चाहिँ। यो मलाई चाहिँ प्रशस्त हुन्छ होइन, धेरै खान सकिँदैन जेरी चाहिँ। जेरी चाहिँ मजाको छ होइन, क्रन्ची। ओके सो गाइज अब खाना खानुपर्ने हुन्छ होइन। म यो होटलमा जाँदैछु, यो चाहिँ रोयल होटल एन्ड लज होइन, त्यस्तो छ। यहाँनिर म गएर देखाउँछु होइन। होटलतिर लागेँ म होइन। अब यहाँको खाना कस्तो हुन्छ म रिभ्यू गर्छु हजुरहरूलाई होइन। यहाँनिर चाहिँ के हो, सब्जीहरू, आलुको सब्जी होइन, मासु र अनि दाल भात, नेपाली थाली बनाउन दाल भातको होइन, बाजेले हालिरहेछन्। क्यामेरा यो युट्युब भिडियो के हो, यो आलुको सब्जी। ए ल भन्नाएर हालिन्छ। मुला दाल हजुर। यो चाहिँ मासु हालिरहेछन् होइन। यो भाँडा चाहिँ पुरानो जमानाको रहेछ कि, भड्डो भन्थ्यो नि हाम्रोतिर, त्यस्तै टाइपको छ कि। यो 4-5 पिस आउँछ होला एक पोसनमा होइन, त्यही हो। मेरो खाना आयो होइन। यो चाहिँ चटनी, अचार, यो सब्जी आलुको रायता होइन, राइस, अनि यो चाहिँ खसीको मासु। मासु ट्राई गर्छु। राम्रै लाग्यो भनौँ होइन। दाल भात चाहिँ, मासु चाहिँ अलि नपाकेर होला, सफ्ट थिएन, त्यो अलिअलि हार्ड लागिरहेको थियो होइन। अब यो खानाको पैसा पे गर्नुपर्ने हुन्छ होइन। मैले चाहिँ यो खानाको पे गरेँ 320 नेपाली होइन, अलमोस्ट। अब माथि लागेँ यो डाँडामा चाहिँ होइन। यतातिर जेरीहरू अनि नुडल्स चाउमिनहरू के बनिरहेछ हेरौँ होइन गएर। यहाँ चाहिँ यस्तो छ, यहाँबाट चाहिँ पुरै तलको भ्यूहरू देखिँदो रहेछ होइन। माथि चाहिँ मन्दिर छ होइन, उग्रतारा मन्दिर। तल चाहिँ यस्तो गेटहरू सबै देखिरहेछ, पसलहरू। यहाँनिर चाहिँ मिठाई बनाइरहेछ होइन, सायद जेरी यस्तो छ होइन। यो यिनीहरूले गौरा पर्वको लागि बेचिरहेको हो। यहाँनिर बाजेले के जलाइरहेछन्, यहाँतिर जेरी बनाएर यो वेस्टेजहरू जलाएर होला होइन। तर चाहिँ यस्तो छ डडेलधुरा चाहिँ भ्यू होइन। के हो जलेबी? के हो चाउमिन? हजुरसँग यहाँ चाउमिन छ, चिकन राइस छ, पकौडा छ, जेरी छ। यो पकौडा कसरी हो? पकौडा हजुरको 250 रुपियाँ किलोको हिसाबले दिइरहेको छ होइन। जेरी चाहिँ 300 रुपियाँ किलो छ। त्यसपछि चिकन राइस छ, एकदम प्योर चाइनिज टेस्टमा तपाईँको 100 रुपियाँ प्लेट सर्भ गरिरहेको छ। सो गाइज मैले होइन डडेलधुरा बजार पुरै देखाइसकेँ होइन। यस्तै नै हो, आज गौरा पर्व छ यतातिर होइन, सुदूरपश्चिमको। त्यही भएर होइन भिडभाड पनि धेरै छ। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन। Very much watching guys, see you next time, bye bye, take care.